नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अर्को अङ्कदेखि पावर न्यूज अब हप्ताको 5 दिन प्रसारण हुनेछ। 3 दिनबाट बढेर अब 5 दिन, सोमबारदेखि शुक्रबारसम्म, शनि र आइतबार छुट्टी, बाँकी 5 बार यसै बेला न्युज 24 टिभीमा लाइभ हाम्रो भेट हुनेछ। थालौँ आजको पावर न्यूज। संसदमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ बीच चलेको जुहारी आज हेर्न लायक छ। दुईतर्फी घोषपेचका मर्मभेदी अंश छानेर हामीले कार्यक्रमको अन्त्यमा प्रस्तुत गर्न तयार पारेका छौँ। त्यो त नछुटाउनु होला दर्शकवृन्द, महत्त्वपूर्ण छ। सत्ता पो देउवाको हातमा, शेरबहादुर देउवाको हातमा पुगेको छ, तर राष्ट्रिय राजनीतिको केन्द्रमा त एमाले नै छ। केपी ओली र माधव नेपाल बीचकै ढिसिम फाइटले ध्यान अन्त कतै भड्किनै दिएको छैन। कथाको महाभारत युद्ध जस्तै तन्किँदै लम्बिएको छ एमाले भित्रको घमासान युद्ध। तर बीचबीचमा युद्ध विरामको घोषणा पनि हुन्छन् र फेरि झन् उचाइको शङ्ख घोषका साथ युद्धमा होमिन्छन् ओली र नेपाल। र ठिक यति बेला नेकपा एमाले विवाद समाधानमा एकपटक फेरि आशाको पालुवा लागेको छ। कालो बादलमा चम्किलो घेरा देखिएको छ। युद्ध विराम होला जस्तो छ। साँच्चीकै एकताको सूर्य उदाउने कहिले हो त्यो त टुङ्गो छैन। तर आम माफी नयाँ तुरुप बनेर झगडाको खालमा झरेको छ। अब नेताका अभिव्यक्ति जुन हामीले सुन्नेछौँ, दर्शकहरूलाई अनुमान लगाउन सहज हुनेछ कि देशको 1 नम्बरको ठुलो दल नेकपा एमालेमा गलगाँड कहाँनिर छ र त्यसलाई निको पार्न चाहिने थियो आयोडिनयुक्त नुन। तर अमिलो चुक कसले मिसाइरहेको छ त्यसको आज भेद खुल्नेछ। माधव नेपाललाई त्यसै नछाड्ने भन्दै घरको बारदलीबाट गद्दार घोषणा गरेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एक सातामै आम माफीको अर्को घोषणा गरेका छन्। गद्दार घोषणा फिर्ता लिँदै माफी दिएर अघि बढ्ने ओलीको नयाँ ताजा उद्घोष आएको छ। त्यसको जवाफमा माधव नेपालले आफ्नो बडा महत्त्वपूर्ण अभिव्यक्ति आज दिएका छन् र भनेका छन्, महाराज खुसी हुनुभएछ, हामीलाई आम माफी दिने रे। हिजो महामहिम श्री 5 महाराज राजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आम माफी दिइन्छ। एमनेस्टी इज ग्रान्टेड। कति हामी गदगद भयौँ। महाराजाधिराज उवाच, हामी गदगद भयौँ। वाह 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 वाह, हाम्रो महाराज कति खुसी भएछन्, हामीलाई आम माफी मिलेछ। नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति। यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो। मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन न गई। नेपालीमा के भन्छन्, डोरी जल्यो तर त्यो डोरी बाटिएको, त्यो डोरीको त्यो गाँठो जो उस्ताको त्यस्तै। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएलान् भन्यो, आज सुध्रिन्छन् कि भनिएको छ, भोलि सुध्रिन्छन् कि भनिएको छ। कहिले पार्टीबाटै हटाएर कारबाही, कहिले गद्दार घोषणा, कहिले पार्टीमै रहने कि छाड्ने तुरुन्तै निर्णय लिन भन्दै घण्टा गनेर माधव नेपाललाई दिएको अल्टिमेटम। अनेक उपाय र प्रयासबाट पनि माधव नेपाल टसमस नभएपछि एकपटक फेरि वार्ता, संवाद र मिलनको हात अघि बढाउने मुडमा खडा भएका छन् केपी ओली। विवादको उत्कर्ष अनि बीचबीचमा वार्ता र संवाद, तर हात लाग्यो सुन्न। यही गोल चक्करमा फस्दै केन्द्र सरकार नै हातबाट फुस्किएको छ। एमालेको हातबाट गण्डकी प्रदेश सरकार समेत गुमेको छ। डिलबाट लड्नै आँटेका बाँकी प्रदेश सरकारमा पनि आज हो कि भोलिको हालत यति बेला बनेको छ। विवाद यथावत राखेरै अघि बढ्ने हो भने गुमाउनका लागि एमालेसँग अरू पनि केही चिज अझै बाँकी छन्। हेर्न यो मात्रै छ कि बाँकी बक्यौता पनि गुमाउने गरी नेतृत्व अझै पनि अहङ्कारकै सिङ्गुरी खेल्ने वा भइगयो अब थप सिङ नफुकालौँ भनेर दुई पक्षले पत्थर दिललाई मत्थर पार्छन्। त्यो हामी साँच्ची भनेरै हेरौँला दर्शकबिन। सरकार फेरि
र काङ्ग्रेसको हातमा पुगे पनि नेपाली राजनीति भने नेकपा एमालेमै भुमरी खेलिरहेको छ। राजनीतिक वृत्त ओली र नेपालकै प्रदर्शन हेर्न चासोपूर्वक मञ्चमा खचाखच भरिएको छ। पहिले हामी प्रवेश गर्नेछौँ माधव नेपालतर्फको मैदानमा र हेर्नेछौँ कस्तो छ पछिल्लो खेल तालिका र उनीहरूको ताजा स्कोर। त्यसपछि ओली पक्षको पनि खेलका हाइलाइटहरू खिचेर हामी देखाउनेछौँ। आउनु सुरु गरौँ माधव नेपालको फिल्डिङबाट। 1001 सदस्यीय पिपुल्स भोलिन्टियर, मैले भने डन प्रवृत्ति नसिक्नु, सताउने काम नगर्नु। अहिले माधव नेपालको वरिपरि घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदरे प्रवृत्ति नबोक्नु। माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुङ्ग्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क त्यो ठाउँबाट तल झर्दाखेरि यसो हेरेको त बाप रे बाप, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे कस्ता कस्ता त कहाँ गए, अनि यिनीहरू आएर माधव नेपाल तर्साउने। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भीम रावल प्रवृत्तितर्फ इसारा गर्दै जवाफ दिएका छन्। कोही रेलमा चढ्छन्, कोही रेलबाट झर्छन्, तर यात्रा रोकिँदैन। अनि यो हाम्रो यात्रा ट्रेनको यात्रा जस्तो हो। कोही चढिरहेका हुन्छन्, कोही ओर्लिरहेका हुन्छन्। ओर्लिने जति ओर्लिरहन्छन्, चढ्ने जति चढिरहन्छन्। समाज अगाडि बढिरहन्छ। अप्ठ्यारो बेलामा साथीको पहिचान हुने भन्दै साथ छाड्नेहरूलाई याद राख्ने तर खुट्टा नकमाउने माधव नेपालले जनाउदिएका छन्। खुट्टा नकमाऊ, दरो गरी खडा हो। अप्ठ्यारो बेलामा मान्छेको पहिचान हुन्छ। सचिलो बेलामा सबै साथी हुन्छन्। अप्ठ्यारो बेलामा असली साथीको पहिचान हुन्छ। केपी ओलीले पार्टी र नीतिलाई लात हानेर स्वयं आफूलाई प्रधान ठानेको प्रति उनको विमति छ। कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, विचार प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नेता आउँछन् जान्छन्। सही विचारले थुप्रै नेता जन्माइरहेको हुन्छ। त्यसमाले सही विचारको पक्षमा दृढताका साथ हुन्छ। झन्डै 2/3 पार्टी अहिले खुम्चिएको छ, सुक्दै गएको छ। आफ्नै पार्टीको समर्थन नपाउने हालत कसरी भयो? ओलीलाई माधवले गम्भीर हुन आग्रह गरेका छन्। झन्डै 2/3 पुगेको यो पार्टी अहिले खुम्चिन पुगेको छ, सुक्दै सुक्दै गएको छ। आफ्नै पङ्क्तिको समर्थन नपाउने अवस्थामा भएको छ। त्यस हुनाले गम्भीरताका साथ आत्मसमीक्षा गर्नुपर्छ। ओली अहङ्कारको घोडा चढेको कारण उनलाई कसैले नरुचाएको उनको दाबी छ। अहङ्कारको घोडाबाट नझरी सुखै नहुने उनको आशय छ। अहङ्कारको घोडामा चढ्ने मान्छेहरूलाई कसैले मन पराउँदैन। यो अहङ्कारको घोडामा चढेको बादशाहलाई जब घोडाबाट उत्रिनु पर्ने अवस्था बन्छ, बल्ल उसलाई वास्तविकताको ज्ञान हुन्छ। तानाशाह हिटलरको पछि लाग्ने कि कार्ल मार्क्स र माओ त्से-तुङको आदर्श पछ्याउने रोज्न नेता नेपालले पार्टी पङ्क्तिलाई छनौटको जिम्मा दिएका छन्। यो हिटलर भन्ने एउटा तानाशाहले, एउटा फासिस्टले सिङ्गो युरोपलाई मात्र संसारलाई दोस्रो विश्वयुद्धमा हुम्ने काम गरेको थियो। तर संसारका मानिसलाई मुक्तिको सन्देश दिने पनि मानिस नै थिए कार्ल मार्क्स, जसले मुक्तिको सिद्धान्त, जनताको मुक्तिको सिद्धान्तको प्रतिपादन गरेका थिए। उनी माओ त्से-तुङले त्यो बेलाको 60 करोड चिनिया जनता, त्योभन्दा पहिलेका 45 करोड चिनिया जनता, अहिलेका झन्डै 1 अरब 60 करोड सङ्ख्यामा पुगेको चिनिया जनतालाई मुक्तिको दिशामा अगाडि बढाउने काम माओ त्से-तुङले पहिले र अहिलेको नेतृत्वले चिनिया कम्युनिस्ट पार्टीले अहिले गरिरहेको छ। माधव नेपालका यी पछिल्ला प्रतिक्रियाहरू। दर्शकबिन, ओलीतर्फको मैदानका हाइलाइट त बाँकी नै छन्, ती बडा रोचक छन्, यति बेलाका बडा सान्दर्भिक छन्। माधव फाँटकै एकजना नेता रघुजी पन्तको अभिव्यक्ति यति बेला झन् सुन्न लायक छ। पन्तले गिरिजाप्रसाद कोइरालाको पुतला हामीले निकै जलायौँ। उनले आफूले विगतमा गिरिजाप्रसाद कोइरालाको पुतला जलाएको प्रसङ्गलाई उल्लेख गरेका छन्। लास्टमा उनै गिरिजाप्रसाद कोइरालालाई कमान्डर मानेर 62-63 को जनआन्दोलन गर्नु पर्यो रे।
त्यसैले माधवको पुतला जल्नु पनि नेपाली राजनीतिको नयाँ कमान्डर उदयको सङ्केत दाबी सहितको रघुजी पन्तले भाष्य दिन खोजेका छन्। माधव मैदानको अर्को इनिङको यी हाइलाइट पनि हेरौँ। नेता रघुजी पन्तले ओलीकै कारण आजको दुर्दिन आएको आरोप लगाए। आज 2/3 ताकत कहाँ गयो ओलीलाई उनको प्रश्न छ। 2/3 बहुमतको सरकार 83 मतमा आएर प्रतिनिधि सभामा किन हार्यो, कसका कारणले हार्यो, आज त्यसको मूल्याङ्कन गरौँ। किन आयो यो दिन, यो दुर्दिन? आज आफ्नै सरकार 2/3 बहुमत नजिकको सरकार, देशको सबभन्दा ठुलो पार्टी कहाँ गयो? माधव नेपाललाई दोष देखाएर गाली गरेर उम्कन नपाउने पन्तको भनाइ छ। शेरबहादुर देउबालाई विश्वासको मत दिन ओलीले नै बाध्य पारेको जिकिर छ पन्तको। उनले संसद, लोकतन्त्र र संविधान बचाउन सफल भएकोमा सन्तोष मानेका छन्। आज माधव नेपाललाई गाली गरेर हुन्छ? तपाईँहरूले पहिलोचोटि संसद विघटन गर्दाखेरि त्यसलाई अदालतले असंवैधानिक भन्यो र त्यो फैसला पढ्दा घाम जतिकै छर्लङ्ग थियो। फेरि विघटन गर्यो भने फेरि पुनर्स्थापित गर्छ अदालतले भन्ने कुरा घाम जतिकै छर्लङ्ग थियो। तर फेरि तपाईँहरू विघटन गरेर जानुभयो। हामीले संसद जोगाउनको लागि, माधव नेपालको अगुवाईमा प्रतिनिधि सभा जोगाउनको लागि, गणतन्त्र जोगाउनको लागि, लोकतन्त्र जोगाउनको लागि, संविधान जोगाउनको लागि बाध्य भएर शेरबहादुर देउवालाई भोट हाल्ने ठाउँमा पुग्यौँ। यो हाम्रो रहरले होइन, तपाईँहरूले पुर्याएको लोकतन्त्र जोगाउनको लागि देउवालाई म विश्वासको मत दिनु पर्यो। यदि विघटन नगरेको भए, प्रतिनिधि सभा विघटन नगरेको भए तपाईँको सरकार त हाम्रो केपीजीको नेतृत्वको सरकार त चलिरहेको थियो। पन्तले आशा र भूल सुधारको कुरा पनि सुनाएका छन्। माधव नेपालले आफूहरूलाई पार्टी एकताका लागि पहल लिन निर्देशन दिएको सुनाउँदै उनले सम्मानजनक एकतातर्फ जोड दिएका छन्। माधव कौडले एउटा सम्मानजनक एकता गर, तिमीहरू सम्मानजनक एकता गर्छौ भने मलाई मन्जुर छ भनेर एकताको दिशातिर बढ्न हामीलाई निर्देशन दिनुभएको छ। त्यसकारणले हामी त्यो दिशातिर प्रयत्नरत छौँ। तर यो हाम्रो प्रयासलाई सफल पार्ने कि नपार्ने हो, त्यसलाई सफल पार्ने हो भने कामरेडहरू पुतला जलाउन छोड्नुहोस्, माधव नेपालका विरुद्ध नारा जुलुस लगाउन छोड्नुहोस्, तुच्छ वचनहरू प्रयोग गर्न छोड्नुहोस् र एकताको लागि वातावरण बनाउनुहोस्। जो घरको मुली हुन्छ, जो पार्टीको अध्यक्ष हुन्छ, पार्टीमा एकताको वातावरण बनाउने, सबैको लागि उपयुक्त वातावरण बनाउने, लचिलो हुने जिम्मेवारी उसको हो। जो प्रधानमन्त्री हुन्छ उसले बुद्धि पुर्याएर भने पाएको प्रधानमन्त्री पनि गुम्छ। हामीले यो देखिसक्यौँ। त्यसैले यी भुलहरूबाट सिकौँ। तर त्यसका लागि ओली तर्फका पुतला दहन र तुच्छ वचन रोकिनुपर्ने उनको अपेक्षा छ। हाम्रै पार्टीका साथीभाइहरू माधव नेपालको विरुद्धमा नारा लाएर जुलुस निकाल्नुहुन्छ, माधव नेपालको पुतला जलाउनुहुन्छ। म पनि धेरै पुतला जलाउने जुलुसमा लागेँ र सबभन्दा धेरै गिरिजा प्रसादको पुतला जलाएँ। एक दिन मेरो बुवाले के भन्नुभयो भन्दाखेरि, यो जिउँदो मान्छेको कति पुतला जलाउँछस्, तैँले तिमीहरूले जति पुतला जलाउँछौ त्यति दीर्घायु हुन्छ, हेरिराख्न भन्नुहुन्थ्यो। नभन्दै गिरिजा बाँचे पनि कसरी बाँचे भने नाका अक्सिजनको मास्क लगाएर पनि प्रधानमन्त्री चलाए। तिनै बुढालाई 62-63 आन्दोलनको कमान्डर बनाएर राजा ज्ञानेन्द्रको विरुद्ध आन्दोलन गर्नु पर्यो। आज साथीभाइहरू तपाईँहरूले माधव नेपालको पुतला जलाइराख्नु भएको छ। जहाँ जहाँ तपाईँहरूले माधव नेपालको पुतला जलाउनुहुन्छ त्यहाँ माधव नेपाल जानुहुन्छ र तपाईँहरूले जलाएको पुतलामाथि नयाँ आशा उमारेर हिँड्नुहुन्छ। भिन्नता यही हो, तपाईँहरू र हाम्रो बिचको भिन्नता यही हो। तपाईँहरू लाठो लिएर आउनुहुन्छ, हामीहरू कलम देखाउँछौँ। तपाईँहरू ढुङ्गा हाल्नुहुन्छ, हामीहरू फुल देखाउँछौँ। तपाईँहरू ईश्वरको नाममा हामी सिरानी मुनिका खुकुरी भन्नुहुन्छ, हामी विचारको उज्यालो देखाउँछौँ। तपाईँहरू र हामी बिचको भिन्नता यही नै हो। जुन बेला गिरिजालाई पुतला जलाएर हिँड्यो गिरिजाको, त्यही गिरिजालाई आन्दोलनको कमान्डर बनाउनु पर्यो। आज तपाईँहरू जुन माधवको पुतला जलाइराख्नु भएको छ त्यही ठाउँमा कुनै दिन पिपुल्स भोलिन्टियर्स भनेर 2-4 दिनपछि नै त्यस्तो दिन आउँछ माधव कमरेड लाल सलाम भन्ने, के गर्नुहुन्छ त्यो? दर्शकबिन, नेपाली राजनीतिका पछिल्ला प्रमुख आयामहरूलाई उतारेर हामीले प्रस्तुत गर्दैछौँ। एमाले विवाद नै यति बेला प्रमुखमा छ र हामीले त्यसैलाई उतारेर यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयासमा छौँ। दर्शकबिन, ब्रेकमा जानु अघि अब अन्तिममा बक्यौता माधव पक्षको फाँटबारीकै हामीसँग अर्को एउटा
महत्त्वपूर्ण सामग्री छ त्यो के हो भने ओली पक्षले युथ फोर्स बिउताएको, सिरानको खुकुरी झिकेको, साइबर सेना र आइटी आर्मी बनाएको, काठमाडौँका सडकमा बाँदरे मुखुन्डो लगाएर प्रदर्शन गरेको लगायतका विकसित घटनाक्रम जुन पछिल्ला घटनाक्रममाथि पनि माधव पक्षले धावा बोलेको छ। काउन्टरमा माधव नेपाल स्वयंले पिपुल्स भोलिन्टियर अर्थात् जनस्वयंसेवक दस्ताको विधिवत आरम्भ घोषणा गरेका छन् आफ्नो पक्षको पिभी पिपुल्स भोलिन्टियर। पुष्पलाल स्मृति दिवसको साइटमा माधव पक्षको युवा दस्ता पिभी अर्थात् पिपुल्स भोलिन्टियर जागा गरिएको छ। त्यही मञ्चका यी थप हाइलाइटहरू हेरौँ। मुट्ठी कसेर आफ्ना युवा कार्यकर्तालाई हौस्याउँदै पिपुल्स भोलिन्टियर घोषणा गरेका माधव नेपालले ओलीलाई इटको जवाफ पत्थरले दिने आशय व्यक्त गरेका थिए। जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ, कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ। माधव नेपाल उपस्थित मञ्चमा युवा विद्यार्थी नेताहरूले पनि ओली क्याम्पतर्फ धावा बोल्दै जस्तालाई तस्तै प्रकारले जवाफ दिने आक्रामक अभिव्यक्ति दिएका थिए। पार्टीभित्र कसैले दादागिरी मचाउँछ भने पार्टीभित्र हिजो कमल थापाले जस्तै राजाको भक्तिगान गाउने कोही ओली प्रवृत्तिको गुणगान गाएर कोही नेताप्रति भारे हात लाउँछन् भने त्यसका विरुद्धमा पिपुल्स भोलिन्टियर खडा हुनेछ, अखिल फोर्स खडा हुनेछ। मञ्चमा उपस्थित नेता नेपालले युवामै आशा टिकेको बताए भने बाँकी नेताहरू पनि युवालाई अघि बढ्न निकै हौस्याएका थिए। हामी तपाईहरुबाट आशा गरिरहेका छौं, तपाईहरुले क्रान्तिकारी पार्टीलाई अगाडि बढाउनु हुनेछ, तपाईहरुले यो आदर्शलाई बोकेर अगाडि बढ्नु हुनेछ। जसको भविष्य लामो हुन्छ त्यसको इतिहास चाहिँ छोटो हुन्छ। हामीसँग इतिहास लामो छ, भविष्य छोटो छ। तपाईहरुसँग इतिहास छोटो छ, भविष्य लामो छ। त्यसैले भविष्य तपाईहरुको। कमरेड माधव नेपालको शालीनतालाई, कमरेड माधव नेपालको भद्रतालाई कसैले उपेक्षा गर्छ भने त्यसलाई चुनौती दिने तपाईं युवा शक्तिहरूको काम हो। लोकतान्त्रिक गणतन्त्रमा माधव नेपालले जुन भूमिका खेल्नुभयो, आज पार्टीलाई प्रतिगामी दिशामा पुर्याउनेको विरुद्धमा पनि माधव नेपालले चट्टानी राख्नु भएको छ र त्यो अभियानलाई पुरा गर्नका निम्ति, यो लोकतान्त्रिक गणतन्त्रलाई बचाउनका निम्ति, संहितालाई बचाउनका निम्ति, धर्मनिरपेक्षतालाई बचाउनका निम्ति कमरेड माधव नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र उहाँले बोकेको विचार, उहाँले बोकेको दृष्टिकोण, उहाँले बोकेको आदर्शलाई बोक्नका निम्ति युवा सङ्घ तयार छ, अनरा सुबि तयार छ, पिपुल्स भोलिन्टियर तयार छ, अखिल फोर्स तयार छ। पुष्पलालले सधैँ नेता प्रधान होइन नीति प्रधान हुन्छ भन्नुहुन्थ्यो। आज हामी देखिरहेका छौँ हाम्रो पार्टी अध्यक्षका देवत्व गर्नु सुरु भएको छ, नेता प्रधान सुरु भएको छ। यो पुष्पलालको नीतिभन्दा बाहिर छ। कार्यक्रम पुरापुर ओली पक्षलाई काउन्टर जवाफ दिनकै लागि आयोजित थियो। त्यसैले युथ फोर्सदेखि साइबर सेना र खुकुरी झिक्ने ओली पक्षीय युवा सङ्घको हुङ्कारको जवाफमा वक्ताहरूले आफ्नो अभिव्यक्ति केन्द्रित गरेका थिए। यो साइबर सेना अर्को बन्यो रे आइटी सेना, मैले त व्यङ्ग्य पनि गरेँ। देशमा एउटा मात्र सेना हुन्छ, त्यो हाम्रो सेना भनेको नेपाली सेना। तपाईहरुले कहिले साइबर स्यालको नाममा साइबर स्यालहरु सेना बनाउन गर्नुहुन्छ, कहिले बाँदर सेना बनाएर मुकुण्ड प्रदर्शन गर्नुहुन्छ। बानेश्वरमा आफ्नो जस्तो चरित्र थियो त्यस्तै चरित्र प्रदर्शन गरेछन्। मलाई भन्नु केही छैन, ती साथीहरूलाई समाजले तिरस्कार गरेको छ, नेपालको बुद्धिजीवीले तिरस्कार गरेको छ। यो आइटी सेना, यो के अरे साइबर सेना भन्ने यस्तो उग्र नाम राखेर नागरिक हौँ हामी नागरिकले लोकतन्त्रलाई बलियो बनाउने हो, संविधानलाई बलियो बनाउने हो, गणतन्त्रलाई बलियो बनाउने हो। त्यसैले विचार बोकेर हामीले हिँड्न सक्नुपर्छ। एकचोटि इतिहास हेरे हुन्छ, जसले गणतन्त्र ल्यायो, जसले गणतन्त्रको नेतृत्वको निर्माण गर्यो, त्यो पार्टीको नेता माधव नेपालसँग हामी छौँ। केही हाम्रै पार्टीका केही युवा नेताहरूले भन्नुभएको छ एउटा कार्यक्रममा, उहाँको सिरानी मुनि हिजो आफ्नै लागि चलाएको खुकुरी छ रे र उहाँको त्यो खुकुरी खिया लगाइसकेको छ र उहाँले अहिले त्यसमा ताउ लाउँदै हुनुहुन्छ रे। म आदरणीय कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँको त्यो खुकुरी तपाईँको तरकारी काट्न अथवा तपाईँको घरमा दाउरा चिर्न काम गर्नुहोस्,
जनताका छोराहरूलाई हतियार भिराएर फेरि पनि अराजक दस्ताको रूपमा तपाईँले यो अराजक भिडमा त तपाईँले परिणत गर्ने कुचेष्टा अब गर्ने दिन तपाईँका गइसके। अन्तमा माधव नेपालले पिपुल्स भोलिन्टियरहरू रहर लाग्दा बनेर नमुना प्रस्तुत गर्नुपर्ने निर्देशन दिए र लाल सलाम गर्दै मञ्चबाट सुरक्षा घेरामा बाहिरिए। पछिल्ला दिन नेता नेपालको सुरक्षा बढाइएको छ, त्यसको पनि झल्को मञ्चमा देखियो। राम्रा मानिसको गुणहरू तपाईँले सिक्नुपर्छ, नराम्रो बानी नसिक्नु होला। यो नराम्रो बानी बेहोरा नसिक्नु होला। यो कुरामा म विशेष रूपमा जोड दिन चाहन्छु। राम्रो बानी बेहोरा भयो भने मान्छेले गौरव बोध गर्नेछन् पिपुल्स भोलिन्टियर प्रति। अनि प्रत्येक परिवारले आमा बुवाले भन्नेछन् मेरा छोरा छोरी पनि पिपुल्स भोलिन्टियरको सदस्य भइदिए कति राम्रो। त्यस हुनाले राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा कहिले नसिक्नुहोस्। ईमानदारिताका साथ, समर्पणको भावनाका साथ, निष्ठाका साथ अनि सङ्कल्पका साथ देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुहोस्। लोकतान्त्रिक चरित्र अङ्गीकार गर्नुहोस्। नेपालको गणतन्त्रलाई जोगाउने काममा जुट्नुहोस्। लोकतन्त्रको रक्षा गर्ने काममा जुट्नुहोस्। लाल सलाम। यसअघि ओली पक्षको युवा सङ्घले युथ फोर्स बिउताएको घोषणा गरेको थियो। त्यसको प्रति उत्तरमा माधव पक्षले अखिल फोर्सको गठन घोषणा गरेका थिए। ओली तर्फबाट युवा दस्ता परिचालन आक्रामक हुँदै गएपछि त्यसको प्रतिवादका लागि माधव पक्षले अर्को मुभ लियो। त्यो हो पिपुल्स भोलिन्टियर अर्थात् जनस्वयंसेवकको गठन, जसलाई स्वयं माधव नेपाल उपस्थित भएर औपचारिकता दियो। दुई पक्षको टकराव उत्कर्षमा पुगेपछिका यी परिणामहरू हुन्। पार्टीलाई डर र धम्कीमा कब्जा गर्नेहरूका दिन समाप्त भइसके। दुवै को भन्दा को कमको शैलीमा अघि बढ्दै गर्दा ओलीले वार्ता र सहमतिको लाइन फेरि अघि सारेका छन्। माधव पक्षले पनि सम्मानजनक एकताका लागि तयार रहेको बताएका छन्। एमालेका दोस्रो पुस्ताका नेताहरूले वार्ता र सहमतिका लागि दुवै नेतालाई दबाब दिइरहेका छन्। दर्शकबिन, अब एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली तर्फका पछिल्ला नोकझोक मिश्रित अभिव्यक्ति हाइलाइट प्रस्तुत गर्ने पालो आएको छ। गद्दार घोषणा गरिएका माधव नेपाललाई ओलीले गरेको सहमति र सहकार्यको प्रस्ताव अब हामीले सुन्नेछौँ। अनि संस्थापन पक्षले विद्रोही पक्षलाई आम माफी दिएको अभिव्यक्तिका आयाम र अन्तर्यमा पनि छिरेर विश्लेषण गर्नेछौँ। त्योभन्दा अघि एकछिन विश्राम लिगौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक, ब्रेकपछि स्वागत छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिने कार्यक्रम तय थियो। आजको कार्यतालिका त्यो प्रकारको तयार थियो। परम्परा अनुसार विपक्षी दलका नेता नयाँ प्रधानमन्त्रीलाई बधाई दिनका लागि उपस्थित हुनुपर्ने थियो केपी शर्मा ओली, तर उनी उपस्थित भएनन्। उनको बदलामा उपनेता सुभाष चन्द्र नेमवाङले आफ्नो बधाई मन्तव्य दिएका थिए। त्यस क्रममा शेरबहादुर देउवा र सुभाष चन्द्र नेमवाङ बीचको सवाल जवाफ निकै रोचक छ। त्यसलाई हामीले एकछिनमा प्रस्तुत गर्नेछौँ र हामी मुख्यतः केन्द्रित छौँ नेकपा एमालेको पछिल्लो विवाद र आम माफी सहित अब नेकपा एमाले फेरि संवाद, सहमति र वार्ताको लाइनमा जाने जुन एउटा मोडमा खडा छ, त्यो कति सहज र सम्भव छ भन्नेमा आज हामी मुख्यतः केन्द्रित छौँ। दर्शकबिन, नेकपा एमाले पार्टी वृत्तमा यति बेला निर्मम समीक्षा चलिरहेको छ। कहाँको पार्टी कहाँ आएर अहिले खस्कियो। केन्द्रमा शक्तिशाली सरकार थियो, त्यो पनि रहेन। प्रदेशका सरकारमा एकपछि अर्को धक्का खानु परिरहेको छ। बालुवाटारबाट बालकोट पुग्नु पर्यो, सत्ताबाट एकाएक सडकमा आउनु परेको छ। पार्टी कलहले योभन्दा बढी तबाही मचाउने त ठाउँ नै छैन अब भन्छन् एमाले जनहरू। र उनीहरूको आशा छ अब त नेतृत्वले आकाशबाट रसातलमा
पुगेको महसुस गरिदिए हुन्थ्यो। नेतृत्व यति बेला चर्को दबावमा छ र अर्को कुरा सत्ताको चास्नीवाला मात पनि अब त केही कम भयो होला। बालुवाटारको रजगजको ह्याङओभर बालकोट पुगेपछि अब त उत्रियो होला। त्यसकै परिणाम हुनुपर्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पछिल्लो एक कार्यक्रममा एकाएक युटर्न भएका छन्। सन्दर्भ र साइट थियो पुष्पलाल स्मृति दिवसको। त्यही मञ्चबाट माधव नेपाललाई ओलीले सहकार्यको लागि आह्वान गरेका छन्। ओलीको यो फेरिएको लवजलाई अनेक अर्थमा बुझिएको छ। कतिले ओली गलेछन् भन्ने अर्थमा बुझेका छन् यसलाई, कतिले ढिलो आएको अक्कल भनेर बुझेका छन्, कतिले लगनपछिको पोते पनि भनेका छन्। उनै नेपाललाई अस्ति भर्खर बार्दलीबाट गद्दार घोषणा गरेको, पार्टीमा अब तिम्रा लागि कुनै ठाउँ छैन भनेको र धारे हात लगाएर गरेको सत्तो सराप होसपूर्वक गरिएको रहेनछ, बेहोसीमा त्यसो गरिएको रहेछ। त्यो त तत्क्षणको आवेग शान्त पार्ने र मन हलुका पार्ने अनियन्त्रित प्रतिक्रिया रहेछ भन्ने पुष्टि भएको छ भनेर पनि प्रतिक्रियाहरू आइरहेका छन्। जे होस्, उत्तेजनाबाट अब सम्हालिने तर्फको यात्रामा एमालेलाई अघि बढाउने मुडमा अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। पार्टी अध्यक्षको अभिव्यक्ति र त्यसमा पार्टी प्रवक्ताको पूरक व्याख्या सहितको यो सामग्री हेरौँ। को कहाँ छौ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस्, एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। साँच्चै नै पार्टीलाई बलियो बनाउने, आन्दोलनलाई बलियो बनाउने एउटा सङ्कल्पका साथ, प्रतिबद्धताका साथ साथीहरू आउने हो भनेदेखि उहाँहरूका विगतका क्रियाकलापहरूलाई क्षमा गर्न सकिने, ती कुराहरूलाई बिर्सिन सकिने एउटा जानकारी उहाँले गराउनु भएको छ। यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठुलो क्षति बेहोरेको छ आफ्नै कारणले। तैपनि म भन्न चाहन्छु, फेरि एकजुट भएर अगाडि बढौँ। यति ठुलो धक्का खाएर, धक्का दिएर आन्दोलनलाई विपक्षीको कोर्टमा पुर्याएर, सेवामा पुर्याएर पनि कसैलाई त्यसप्रति थोरै पनि रिग्रेट छैन, पछुतो छैन र त्यसैलाई नै सफलताको रूपमा कसैले लिनुहुन्छ भने त्यो उहाँहरूको कुरा भयो। दर्शक, पार्टी एकताको प्रस्ताव र प्रयास त एकातिर अघि बढेको छ, तर नेताहरूको घोचपेच भने जारी नै छ। दुवै पक्ष आफ्नै घोचोमै समाइरहेका छन्, आफ्नै घोचो समाइरहेका छन्। मै साधु, मै महान, अर्को बदमास भन्ने अडानमै देखिन्छन्। कुरा सहमतिको गर्ने तर होच्याउने अभिव्यक्ति पटक्कै नरोक्ने स्थिति दुईतर्फी नै कायमै छ। प्रवक्ता प्रदीप गेवालीलाई पत्रकारले सोधे, मिल्नका लागि त दुवै नेताले पहिले आलोचना, जुन आत्मालोचना गर्नुपर्ने होला, दुवैजनाले दोषको भार लिनुपर्ने होला, आजको जुन स्थिति निम्तिएको छ यसमा त दुवै दोषी हुनु पर्ला भन्ने आशयको प्रश्न गरेका थिए। आत्मालोचना के दुईतर्फीबाटै हुन्छ त भन्ने प्रकारको पत्रकारहरूको प्रश्न थियो। जवाफमा गेवालीले कहाँ हुन्छ, 10 भारी खर काट्ने र 100 भारी, 10 होइन 100 भारी खर काट्ने र त्यो 100 भारीमा आगो लगाउने एकै मान्न मिल्छ भन्ने जवाफ दिए। प्रवक्ताज्यू, यो सुनेपछिको एउटा जिज्ञासा के भने, यो मेरै गोरुको 12 टक्काले पार्टी एकता चाहिँ हुन्छ कसरी? यस्तो हो, यसलाई एकदम एउटै अर्थमा जोड्न मिल्दैन। एउटा नेतृत्व जसले हिजो तेस्रो अवस्थामा पुगेको पार्टीलाई स्थापित गरेर पहिलो नम्बरमा पुर्यायो, जसले नेपालको छविलाई, नेपालको राष्ट्रियतालाई, नेपालको स्वाधीनतालाई एउटा नयाँ उचाइमा उठायो। संसारभर कम्युनिस्ट आन्दोलन धक्का खाइरहेको बेला झन्डै 2/3 हाराहारीमा निर्वाचनबाट चाहिँ जनमत ल्याएर सरकारको नेतृत्व गर्ने नेता एकातिर र त्यो नेतृत्व र त्यो सरकारलाई चाहिँ विस्थापित गरेर
कङ्ग्रेसको पाउमा पुर्याउने नेतृत्वलाई तपाईँले दुईटै बराबर हुनु भन्नुभयो भने त मिल्दैन यो। त्यो तुलना गर्ने विषय होइन। सयबारी खरमा खर काट्ने र सयबारी खरमा आगो लगाउने पनि एउटै हुन्छ र बराबर हुन्छ र। दर्शकवृन्द, एकताको चाहना र त्यसमाफिक आह्वान र पहलको कुरा त चलेको छ, तर अदालतको फैसलामा समान धारणा दुई पक्षको बन्न सकेको छैन। माधव पक्ष भन्छ अदालतको फैसला ठिक, ओली पक्ष भन्छ अदालतको फैसला महाबेठिक। माधव पक्ष संसद विघटनको विपक्षमा, ओली पक्ष विघटन नै ठिक थियो भन्ने लाइनमा। त्यसमाथि आफ्नै सरकार गिराएको आरोप लगाएर ओली पक्षले ठुगिरहने माधव पक्षलाई, अनि माधव पक्षले हिटलरसँग ओलीलाई तुलना गरिरहने। एकले युथ फोर्स सिरानको खुकुरियो हामीले निकालिसक्यौँ भनेर हिंसा प्रेरित धम्की दिने, अर्कोले ल आइज भिड्न हामीसँग अखिल फोर्स छ, हामीले त अर्को झन् जनस्वयंसेवक दस्ता पनि बनाइसक्यौँ। पुष्पलाल संस्थापक नेता एक, नेकपा एमाले पार्टी पनि एक, तर उनी संस्थापकको स्मृति दिवस मनाउन उही पार्टीका दुई फरक फरक कार्यक्रम र आपसी सत्तो सराप। दर्शकवृन्द, यहाँ घटनाक्रम र यथार्थ जे छ त्यो तराजुको एउटा पाखामा राख्ने र अर्कोतर्फ एकताको यो ओठे घोषणा र धुन्धुकारी चाहनालाई राखेर दुईटालाई दाँजेर हेऱ्यो भने तराजु पटक्कै सन्तुलनमा देखिँदैन। चाहना एकातिर, कर्म क्रियाकलाप र अभिव्यक्ति अर्कोतर्फ, अर्थात् परस्पर विरोधी धारका घटनाक्रम चलिरहेकै छन्। यी आधार कारणहरूलाई केलाएर हेर्दा नेकपा एमालेको मिलन निकै पेचिलो देखिन्छ। यदि जबरजस्त एवं यान्त्रिक प्रकारले, प्राविधिक प्रकारले पार्टीमा मिलनको घोषणा यदि भइहालेछ भने पनि मनको तुस मेटिएको हुने छैन। मोटा मोटा मुद्दामै आपसी मनभेद जब्बर छ। मतभेद हटाएर एकमत हुने घोषणाले मात्रै पुग्ने देखिँदैन। मनभेद हटाउन जरुरी छ। त्यसका लागि एक अर्काले गल्ती स्वीकार गर्ने र आपसी समझदारीको नयाँ मध्यमार्गी बिन्दु पहिलाउन अनिवार्य छ। तब न एकता, नत्र एमाले क्षयीकरणको सिलसिला रोकिने छैन। जसरी प्रदेश तहमा पनि केन्द्रको जस्तै स्थिति आउने शङ्का र डर व्यक्त भएको छ। यो पनि सुनौँ। 59 सालको फैसलाले राजनीतिमा अदालत पस्दैन, राजनीतिक मुद्दामा अदालत प्रवेश गर्दैन भनेको चाहिँ यहाँ पार्टी सञ्चालनका मामलामा पनि आदेश गर्न नपाउने, हो जारी गर्न नपाउनेदेखि लिएर फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त गरेका थियौँ। एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यस कारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। यो पतनको बाटोमा गएका छन्। जेसुकै जहाँसुकैबाट हटो। म यसो सञ्चार माध्यमहरूमा देख्छु एमाले ताछियो, एमाले के भयो कसो भयो। जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो। राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो। स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो। प्रदेशहरूमा सबभन्दा ठुलो दल गर्नुहोस् न, हरेक प्रदेश नेकपा एमाले हो। एउटा दुईमा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी 6वटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। अब दुईमा पनि हाम्रै पार्टी सबभन्दा ठुलो छ। अब राष्ट्रिय राजनीतिका बाछिटाहरू प्रदेशमा पर्न सक्छन् होइन। त्यसका लागि हामी जहाँ हाम्रो एकल बहुमत छ ती ठाउँहरूमा पार्टीको आन्तरिक एकता सुदृढ भयो भनेदेखि समस्या भएन। जहाँ हामीले अरूको सहयोग लिएर चलाइरहेका छौँ, अब हामीलाई आशंका छ राज्यका विभिन्न अङ्गहरूलाई प्रयोग गरेर ती कुराहरूको दुरुपयोग हुन सक्ने, प्रदेशमा पनि सरकारहरूलाई अस्थिर बनाउनका निम्ति प्रयत्न गर्ने कुरा त हुनसक्छ। त्यो त हामीले देख्यौँ नै। दर्शकबिन, राजनीतिमा लोकतन्त्रमा एउटा के मान्यता छ भने दलभित्र नेताहरू अति नै मिल्दा पनि त्यहाँ गडबड हुनसक्छ र मिल्दै नमिल्दा त झन् के हालत हुन्छ। नेकपा एमाले त्यसको ताजा उदाहरण छ। बडेमानको शक्ति नमिलेरै छिन्न भिन्न भएको छ। चुनावबाट 5 वर्षका लागि पाएको सत्ताको त्यो मैदान अहिले आएर काङ्ग्रेस लगायत इतर शक्तिको हालिमुहाली त्यो मैदानमा सुरु भएको छ। एमालेको पुरपुरोमा हात लागेको छ, पुरपुरोमा हात परेको छ।
राजनीति सरल रेखाबाट अघि बढ्दैन, उबडखाबड यात्राकै नाम। अर्को नाम हो राजनीति। सर्पको खुट्टा सर्पले नै देख्छ भन्ने नेपाली उखान छ। राजनीतिभित्रका गडबडी र छिद्रहरू राजनीतिमै संलग्नहरूलाई बढी थाहा हुन्छ। एक अर्काको भण्डाफोर गरेर, खबरदारी गरेर, चियो चर्चा गरेर, गल्ती औल्याएर, नराम्रो नगर्नका लागि बाध्य पारेर, खराब प्रवृत्ति उप खबरदारी र सुराकी गरेर नेता कार्यकर्ताले राजनीतिलाई सग्लो पार्न योगदान गरे भने त्यो पनि त राम्रै भनौँ। जम्मा हिंसा प्रेरित हुनु भएन, अस्वस्थ भाँड भैलो हुनु भएन, भौतिक आक्रमण र सफायाको बाटोमा लाग्नु भएन। तर आपसका गलगाँड छिनाल्ने गरी बौद्धिक तहका सफाया लोकतन्त्रका लागि जरुरी छ, त्यो राम्रै हुन्छ। अब अन्तिममा संसदमा जाउँ। प्रतिनिधि सभामा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिने कार्यतालिका शुक्रबार थियो। परम्परा अनुसार प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली यो अवसरमा उपस्थित हुनुपर्ने थियो, तर उनी बैठकमै गएनन्। त्यसैले उपनेता सुभाष नेमाङ देउवालाई बधाई दिन रोस्टममा पुगे। उनी 50 मिनटसम्म बोले र मुख्यतः अदालतको फैसलाप्रति विमतिमै उनको भाषण खर्च भयो, समय खर्च भयो। लामो भाषण दिएर नेमाङ संसदबाट हिँडिहाले। संविधान सभाका अध्यक्ष समेत रहेका नेमाङलाई पछि देउवाले रोस्टममा उत्तर दिने बेलामा खोजेका थिए, तर नेमाङ बैठकमा गएल थिए। देउवाले संविधान बनाउने बेला सभामुख रहेको तपाईँले नै धारा 76(5) किन राख्नु भएको थियो भनेर नेमाङलाई सोध्न चाहेका रहेछन्, तर नेमाङ अगाडि थिएनन्। देउवाले अरूलाई अर्थी दिने तर आफैले मर्यादा ख्याल नराख्ने भन्दै झोक फेरेका थिए। सुनौँ। केही समय अगाडि उहाँले भनेको एउटा कुरा चाहिँ मलाई सम्झना छ। यस्तै प्रसङ्गमा हो, सरकार गठन सठनकै प्रसङ्गमा हामीलाई यसपटक जनताले जनादेश दिएका छैनन्, त्यसकारणले म सरकारमा जानेवाला छैन भनेको अहिले त बधाई दिनुपर्ने पो अवस्था आयो। यो कहिले जनादेश चाहिँ प्राप्त भएछ थाहा छैन। पूर्व सभामा पनि तापनि मैले नयाँ संस्कृति आफूले बोलेको जवाब लुसुरी गरेर हेरिदिनु भयो। यो संविधानमा 76(5) किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। म त कानुनको विद्यार्थी, प्रमाण बेगर बोल्दिनँ। हिजो अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीले राष्ट्रपति समक्ष दाबी गर्दै गर्दा, प्रधानमन्त्रीमा दाबी गर्दै गर्दा सम्माननीय प्रधानमन्त्रीले त्यहाँ नेपाली काङ्ग्रेसको निर्णयको चिठी प्रस्तुत गर्नुभएको छ। नेपाली काङ्ग्रेस निर्णय गर्दछ हाम्रो तर्फबाट दलका नेता शेरबहादुर देउपालाई हामी प्रधानमन्त्री बनाउँछौँ। अर्को पार्टी नेकपा माओवादी केन्द्रले पनि निर्णय गरेको छ, हाम्रो पार्टीको तर्फबाट निर्णय गरेका छौँ हामी समर्थन गर्छौँ शेरबहादुर देउपाजीलाई। यो हाम्रो पार्टीको निर्णय हो। तपाईँहरूले आफ्नो हकमा जे निर्णय गर्नुभयो आफ्नो पार्टीको ठिक निर्णय गर्नुभयो, तर त्यही दाबीमा तपाईँले अरू दलका सांसदहरूलाई भने स्वतन्त्र सांसदको रूपमा नाम झुन्ड्याइदिनु भयो। आफ्नो पार्टीभित्र भने अनुशासन चाहिने, आफ्नो पार्टीभन्दा बाहिर भने अनुशासन नचाहिने, यो हो तपाईँहरूको मान्यता? आफ्नो पार्टीभित्र भने पार्टीले निर्णय गर्नुपर्ने, तर आफ्नो पार्टीभन्दा बाहिर भने पार्टीले होइन अरू ढङ्गले निर्णय हुनुपर्ने। त्यो विश्वासको मत लिने दिनमा तपाईँले आफ्ना दलका सांसदहरूलाई के गर्नुभयो? सभामुख महोदय, जानकारी भएसम्म आफ्ना सांसदहरूलाई उहाँले हाम्रा दलका नेता सभापति प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई भोट हाल्नुहोस् भन्नुभयो। माओवादी केन्द्रले त्यसै गर्यो। यो हुइप हो कि होइन? यो एकदम ठिक कुरा हो, यहाँले ठिक गर्नुभयो। मेरो प्रश्न यति मात्रै हो, यो हुइप, यो अनुशासन तपाईँहरूको आफ्नो भित्र चाहिँ लाग्ने, अरूको भित्र चाहिँ काम नलाग्ने हो के हो हामीले स्थापित गर्न खोजेको कल्चर? उहाँले यार त्यसको स्पष्ट दिनुपर्नेमा उल्टा चाहिने हुइप लगायो काङ्ग्रेसले। हामीले शेरबहादुरले हामीले कहिले हुइप लगाएको छैन। हामीले अनुरोध पार्टीका मान्ने सबै साथीहरूलाई काठमाडौँ आइदिनुहोस् भनेर अनुरोध गर्नु हुइप भएन नि। हस् त, पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित कार्यक्रम सकिएको छ, निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेट्ने गरी बिदा चाहन्छु। नमस्कार।